म विष्णुहरि घिमिरे दूरबीन संवादमा यहाँहरूलाई फेरि स्वागत छ। आज मैले नेपाल र भारत बीचको जुन सीमा विवाद छ त्यस बारेमा संवाद गर्ने जमर्को गरेको छु। पछिल्लो समय नेपालले जुन यो कालापानी लिपुलेक क्षेत्रमा जुन देखिएको विवाद थियो त्यो नेपाली भूमिमा जसरी भारतले आफ्नो भनेर 6 महिना अगाडि नक्सा जारी गरेको थियो र अहिले 6 महिनापछि नेपालले पनि त्यो आफ्नो भूमि समेटेर नक्सा जारी गरेको छ। त्यो नक्सा जारी गरिसकेपछि विभिन्न क्रिया प्रतिक्रियाहरू उत्पन्न भएका छन्। प्रायजसो भारतले आफ्नो छिमेकीहरू विशेष गरी नेपालको मामिलामा यसअघि कर्मचारी र राजनीतिक तहबाट मात्रै प्रतिक्रिया दिने गर्दथ्यो। यसचोटि सेना नै अगाडि आएको छ। थुप्रैले नेपाली सेनाले पनि अब जवाफ दिनुपर्छ भनिरहेका छन्। यसैगरी यो सीमा विवाद भारतसँगको प्रयासले मात्र सल्टिँदैन, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्नेहरू पनि छन्। यसै सेरोफेरोमा कुराकानी गर्नको लागि आज मैले पाहुनाको रूपमा बोलाएको छु डाक्टर केशव बहादुर भण्डारी। उहाँ सुरक्षाविद हुनुहुन्छ। नेपाली सेनाका पूर्व सहायक रथी भण्डारीले राष्ट्रिय सुरक्षा विषयमा विद्यावारिधि गर्नुभएको छ। भण्डारी सर नमस्कार अनि स्वागत छ तपाईलाई। नमस्ते विष्णुजी। आरामै हुनुहुन्छ? अहिले त यो कोरोनाको महामारी छ नेपालमा पनि, अहिले दिनदिनै यो कोरोना संक्रमण बढ्न थालेको छ। कस्तो हुन्छ स्वास्थ्य? तपाईँ स्वास्थ्य आरामै छ? परशुनाथको कृपा ठिकठाकै छ भाइ। हजुर, हामी अमेरिकामा पनि अहिले विश्वको सबैभन्दा धेरै व्यक्तिको निधन भएको देशमा रहेको छ। म अहिले अमेरिकाबाट यो कार्यक्रम चलाइरहेको छु र भण्डारी सर नेपालबाट जोडिनु भएको छ। हामी अब यो विषयतिर प्रवेश गरौँ। पश्चिमी नेपालमा जुन निकै लामो समयदेखिको विवादित क्षेत्र, यसलाई विवादित भन्दा पनि विवादित बनाइएको क्षेत्र भन्न रुचाउँछु म। त्यसको बारेमा नेपालले पछिल्लो पटक नयाँ नक्सा सार्वजनिक गरेको छ। त्यसपछि उत्पन्न परिस्थितिलाई तपाईले कसरी अध्ययन गरिरहनु भएको छ? यो नयाँ नक्सा जारी गरेको त्यो सरकारको एउटा पहल कदम एक किसिमबाट स्वागत योग्य छ, त्यसमा त कुनै समस्या भएन। त्यसले गर्दाखेरि विवादहरू चाहिँ नि भारतले विवाद सुरु गरिहाल्यो। सुरु गर्दाखेरि अलिकति समस्या पर्ला जस्तो छ, किनकि वार्ताकै कुरा गर्दाखेरि पनि उसले सबभन्दा पहिले वार्ताको लागि चाहिँ नि एउटा उपयुक्त वातावरण बनाउनुस् अनि वार्ता गरौँला भनेर भनेको छ। उपयुक्त वातावरण भन्न साथै मान्छेले कसरी बुझ्छन् थाहा छैन। मैले चाहिँ नि कसरी बुझ्छु भनेदेखि तिमीले त्यो नक्सा एकतर्फी हिसाबमा गर्यौ, पब्लिस गर्यौ। त्यो जुन एउटा चाहिँ नि उनीहरूको हिसाबमा थपिएको भाग भनौँ न, त्यो चिज चाहिँ नि सायद नहटाइकन हामी कुरा गर्दिन भने बुझ्छु मैले चाहिँ नि। एउटा अलि डिप्लोमेटिक टोनमा त्यसै गरी बोलिन्छ। अस्ति चाहिँ नि यो कोरोना सकेपछि वार्ता गरौँला भनेर भनेको, नक्सा निस्किएपछि चाहिँ नि उपयुक्त वातावरण नेपालले बनाएपछि वार्ता गर्ने भनेर भनेको छ। उपयुक्त वातावरणको व्याख्या उनीहरूले गरेको छैन, तर मैले चाहिँ त्यसरी बुझेँ। उपयुक्त वातावरण भनेको तिमीहरू नक्सा एकचोटि फेरि सच्याउ अनि कुरा गरौँला भने जस्तो बुझ्छु म चाहिँ। यसले चाहिँ के अगाडि बढिसकेको नेपाललाई फेरि पछाडि फर्क भन्ने सन्देश भनेर बुझ्ने हामीले त्यसरी फर्किनु पर्छ? अब हैन, पर्छ भन्ने कुरा होइन। मैले खालि के भने उनीहरूको चाहिँ भाषाको चाहिँ नि मैले इन्टरप्रिटेसन गर्न पर्यो भने त्यो पनि एउटा हुन सक्ने सम्भावना देख्छु। नभए उपयुक्त वातावरण भनेको के त? उनीहरूले त्यो कुरा कुनै प्रश्न पारेको छैन। उपयुक्त वातावरण हामीले बनाउने कसरी त? त्यही कारण यसको चाहिँ नि डिप्लोमेटिक हिसाबमा यसको अर्थ हुन्छ जे गरेछ त्यसलाई पहिला फिर्ता गर अनि त्यसपछि उपयुक्त वातावरण हुन्छ अनि कुरा गरौँला भनेर मैले चाहिँ त्यस्तो इन्टरप्रिटेसन गरेको छु। अरूले के गरेछ मलाई खासै जानकारी भएन।
जस्तै यो नेपालले पहिला त्यो भूमि आफ्नो हो, तर त्यसलाई चाहिँ भारतले चाहिँ विवादित भनाउँसम्म चाहिँ मिच्दै मिच्दै लिएर आयो र अहिले चाहिँ विवादित बनायो भन्ने छ। र यो नक्सा पनि जस्तै अहिले चाहिँ पहिलो पटक नेपाल सरकारले जारी गर्यो भनेको छ, यो पहिलो पटक होइन। यो नक्सा पहिला थियो, बिचमा हराएको हो, किनभने नेपालले आफूले नक्सा छाप्न सक्दैन, भारतले छाप्ने हो, बिचमा हरायो, कसैले पनि वास्ता गरेन। अहिले फेरि त्यही नक्सा जारीको हो, पहिलो पटक भनेर भनेपछि झन् भारतलाई फाइदा भयो भन्ने पनि आएको छ। त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब मैले चाहिँ नि बुझे अनुसार, अब मलाई डेट्सहरू त खास थाहा छैन, नेपालमा आफैले नक्सा छाप्न सुरु गरेको धेरै भएको छैन। अब सबभन्दा किनकि सबै भारतको चाहिँ नि नक्साहरू नै नेपालमा उपलब्ध हुने हो, चाहे सेनाले प्रयोग गर्ने नक्सा होस् चाहे अरू नक्सा पनि भारतबाट छापेर आउने हो। अब हाम्रो करिब चाहिँ नि तपाईँको 37-38 सालतिर चाहिँ नि एउटा कुनै नर्डिक कन्ट्रीको सहयोगमा चाहिँ नि देशभरि चाहिँ नि एरियल सर्वे गरेको थियो, एरियल फोटोग्राफी खिचेर त्यसपछि नक्सा निकालेको थियो। र त्यो नक्सा चाहिँ जुन हाम्रो खास गरिकन प्रशासनिक नक्सा हो, नक्सा निकालेको थियो। र त्यसपछि ठुल्ठुला नक्सा छापिन चाहिँ नि हामी के थालियो यो कार्टोग्राफरबाट चाहिँ नि। तर जुन किसिमको नक्सा पहिला जति छापिन्थे मलाई लाग्छ इन्डियाबाटै छापेर आउँथ्यो जस्तो लाग्छ मलाई। नेपालमा त्यस्तो नक्सा छापिएको र त्यो जुन अहिले बनाएको नक्सा चाहिँ नि पहिला पनि थियो भन्ने कुरा मलाई चाहिँ नि खास त्यस्तो बिना सेयर छैन। हजुर, अब यो नक्सा पहिला थियो थिएन भन्दा पनि हाम्रो भूभाग चाहिँ हामीले पाउनुपर्छ, हाम्रो हुनुपर्छ भन्नेमा सम्भवतः सबै नेपालीहरू एकजुट छन्। अहिले अन्य विषयमा विभिन्न विवाद रहे पनि, आफ्नो अडान रहे पनि यो हाम्रो भूमि हाम्रो हो र यसरी नक्सा जारी गरेर अगाडि जानुपर्छ भन्नेमा नेपालको सबै दलहरू अहिले एक ठाउँमा भयो जस्तो पाइन्छ। र अहिले अर्को विषय आएको छ, यो मुद्दामा यदि भारतले आलटाल गर्छ भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनिएको छ। यो अन्तर्राष्ट्रियकरण गर्ने सीमा विवाद भनिएको चाहिँ के हो यो? अब यस्तो छ नि, हामीले एक नम्बर कुरा नेपालले चाहिँ नि बटम लाइन के हुनु पर्यो भने महाकाली नदी को पूर्वपट्टिको पूर्ण भूभाग नेपालको हो। अब महाकाली नदी कुन भनेपछि 1816 मा भएको सुगौली सन्धिले जुन लिम्पियाधुराबाट चाहिँ उद्गम स्थल भएको नदी हो, त्यसैलाई महाकाली भनेर मानेको छ। र पछिसम्म थुप्रै नक्सा आदि इत्यादिमा पनि यी चिजहरू पुष्टि भएको छ। बिचमा गएर नक्साहरू बदलिँदै गए, त्यो अर्को विषय भयो। तर आधारभूत चाहिँ नि जुन त्यसको जेनेरिक भनौँ न, अब सुरुको चाहिँ नि सुगौली सन्धिको नक्साको आधारमा चाहिँ महाकाली नदी लिम्पियाधुराबाटै निस्किने नदी हो। त्यसले गर्दाखेरि नेपालले कुनै पनि ठाउँमा कुनै पनि फोरममा चाहिँ नि लिम्पियाधुराबाट निस्केको महाकाली नदीको पूर्व सबै भाग चाहिँ नि नेपालकै हो। त्यसमा कुनै दुविधा हुनु भएन र कसैले जिब्रो चपाएर वा दुधारे कुरा गर्न मिलेन। र यो स्ट्यान्ड चाहिँ नि हामीले कहिले पनि छोड्नु हुँदैन र कुनै पनि फोरममा पनि हामीले यही कुरा बोल्ने हो र यो मुद्दालाई हामीले जीवित राख्नुपर्छ। हाम्रो स्ट्राटेजी भनेको त्यो नै हो। आज नसल्टेला भोलि नसल्टेला, 2 वर्ष नसल्टेला, तल चाहिँ नि पछि गएर सल्टिन्छ र हाम्रो फेभरमा हुन्छ। किनभनेदेखि हाम्रोसँग भएको प्रमाणहरू एक किसिमबाट अकाट्य छ र जहाँ गयो भने पनि त्यसको सही इन्टरप्रिटेसन हुन साथै त्यो जग्गा हाम्रो भने प्रमाणित हुन्छ। भारतले जे जति भने पनि खास त्यसको अर्थ रहँदैन। अब भारतले धेरै म्यानिपुलेसन गरेर, धेरै फेब्रिकेसन गरेर, नक्कली काली नदी बनाएर अब अनेक गरिराखेको छ, तर त्यसको खासै अर्थ हुँदैन जबसम्म हामीसँग प्रमाण दह्रो छ। अब त्यसले गर्दाखेरि हामीले यो स्ट्यान्ड छोड्नु भएन। हामीले बिबिजा आफैले दोधारे कुरा गर्दैनौँ। त्यसले गर्दाखेरि भारतले चाहिँ नि बेनिफिट अफ द डाउट, शङ्काको लाभ उसले लियो। उदाहरणको लागि भनौँ न, काली नदी साझा हो रे, पानी आधा आधा हो भनिदिएपछि त कालीभन्दा पश्चिम त हामीले वास्तै गर्दैनौँ। यस्ता यस्ता कुरा हाम्रै नेतृत्वहरूले बेला बेलामा चाहिँ नि अनेक कुरा गरेको कारणबाट भारतले चाहिँ नि यसको फाइदा लिइराखेको छ। र हामीले नेपालीले बोलेको अथवा चाहिँ नि हाम्रो कुनै पनि नेताले बोलेको चिजको ठ्याक्कै जिब्रो समातेर कुरा गर्छ उनीहरूले। अब हामीले कुन बेला कहाँ के बोल्छौँ हामीलाई त्यो अत्तो पत्तो पनि हुँदैन। त्यो हाम्रो कमजोरी भयो।
तर त्यसको केही मतलब भएन। हाम्रो स्ट्यान्ड प्रष्ट हुन पर्यो, हाम्रो प्रमाणको आधारमा हामीले बोल्ने हो र त्यसको हिसाबमा चाहिँ काली नदीको पूर्व चाहिँ हाम्रो भाग हो भन्ने कुरा हामीले कहिले पनि छोड्नु हुँदैन। त्यसले गर्दाखेरि यो जति अहिले भारतले चाहिँ नि अकुपाई गरेको छ, मैले यसलाई चाहिँ नि विवादित क्षेत्र भन्न म चाहदिनँ। भारतले चाहिँ नि जस्तो चाहिँ नि भारतले पहिला भन्थे नि काश्मीर अकुपाइड काश्मीर भनेर भन्थे नि, यो पनि हाम्रो लागि भारतले अकुपाई गरेको जमिन हो के हो। कारण यो जमिन चाहिँ नि हामीले अकुपाइड नेपाली टेरिटोरी भनेरै हामीले भन्नुपर्छ र यही चिजमा चाहिँ नि यही मुद्दालाई हामीले जीवित राखेर कुरा गर्ने हो। अब तपाईले अन्तर्राष्ट्रियकरणको कुरा गर्नु काली नदी, हजुर, काली नदी कुन हो भन्नेमा नै भारतको मिछा प्रवृत्ति देखियो होइन। काली नदी 100% हो भनी त दुई पक्षको छ, तर काली नदी नै उसले नक्कली बनाइदियो। नक्कली काली नदी बनाएको हुँदाखेरि नै यो सबै मुद्दा आएको। अब उसले त्यो गर्नुको त्यो धृष्टता गर्नुमा चाहिँ नि उसको आफ्नो उद्देश्य छ, त्यो अर्कै कुरा, त्यो अर्कै विषय भयो। किनकि उसलाई त्यो कालापानी भन्ने क्षेत्र सामरिक हिसाबमा अति महत्त्वपूर्ण क्षेत्र छ। किनभने चाइनाको तिब्बत बोर्डरबाट जुन लिपु लेक भनौँ न, अब त्यहाँबाट दिल्ली पुग्न सबैभन्दा नजिक पनि छ र सजिलो पनि छ। र चाहिँ उनीहरूको क्यापिटल नै चाहिँ नि लाई चाहिँ नि भनौँ न, अब क्यापिटलमा पुग्ने एक्सेस मिलिट्री टर्म्समा गएर चाहिँ नि मिलिट्री एप्रोचको लागि त्यो चाहिँ नि सबैभन्दा सहज र नजिकको चाहिँ बाटो भएपछि भारतले त्यसलाई चाहिँ नि छेक्नको लागि के उपाय त गर्न पर्यो। अब उसले आफ्नो कालीको पारिपट्टि उसको आफ्नै चाहिँ भूभागमा त उसले पूर्ण तयारी गरेर बसेको छ, तर त्यो धेरै पर हुन्छ। उसलाई चाहिँ नि लिपु लेकबाट चीनको के गतिविधि छ त्यो निगरानी गर्न जरुरी हुन्छ। त्यो निगरानी गर्नको लागि पनि उसलाई चाहिँ नि लिपु लेकको छेउमा चाहिँ नि उसलाई एउटा ठाउँ चाहियो। त्यसैले ऊ चाहिँ नि कालापानीमा बसेको हो। अब यो सामरिक महत्त्वको ठाउँ भएको हुँदाखेरि उसले त्यो छोड्न नचाहेको हो, त्यो उसको कुरा भयो। अब हाम्रो कुरा गर्ने हो भनेदेखि चाहिँ नि हाम्रो जमिनमा ऊ बसेको हो र यो चाहिँ नि अकुपाई गरेर बस्न पाइँदैन। हामीले उठाउने मुद्दा यही नै हो र यो मुद्दा हामीले कहिले पनि छोड्नु हुँदैन। जस्तै यसलाई अब यदि निकै लामो भयो विवाद, अहिलेको होइन, लगभग दशकौँ भइसक्यो। अब यसलाई त्यही भएर भारतले चाहिँ नेपाललाई टेर्दैन, संयुक्त राष्ट्रमा लानुपर्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनिरहेका छन्। अब संयुक्त राष्ट्र सङ्घमा लाँदाखेरि संयुक्त राष्ट्र सङ्घमा यस्ता अन्तर्राष्ट्रिय सीमा विवादहरूको के प्रक्रिया छ? योभन्दा अगाडि यस्ता कुनै अन्तर्राष्ट्रिय विवादहरू, सीमा विवादहरू संयुक्त राष्ट्र सङ्घमा लगेर टुङ्गिएका कुनै रेकर्डहरू छन्? यस्तो तथ्य छ? मलाई लाग्छ यो हाम्रो मान्छेहरूले चाहिँ नि हाम्रो नेपाल, अब हामीहरू सबैजना यस्तै हो, हामी अलिकति आवेगमा आएर र भावनामा चाहिँ बहेर चाहिँ नि धेरै कुरा गर्छौँ हामीहरू। अनि हामी धेरै जस्तो इम्पल्सिभ र रियाक्टिभ छौँ। खासै चाहिँ नि भनौँ न भोलि के हुन्छ, पर्सि के हुन्छ, एक वर्षपछि के हुन्छ भन्ने कुरामा ध्यान दिनुभन्दा पनि अहिले नै चाहिँ नि ज्यादै राष्ट्रवादी होइन, यस्तो चिजमा चाहिँ स्वाभाविकै हो, दुख्छ, आफूलाई पोलिन्छ, राष्ट्रियताको कुरा आयो, संवेदनशीलको कुरा आयो। तर चाहिँ नि क्रियाकलापमा चाहिँ हामी इम्पल्सिभ र भावनात्मक भइदियौँ भनेदेखि यसको निर्णय चाहिँ नि अथवा डिसिजन्सहरूले चाहिँ नि हामीलाई फेरि अप्ठ्यारो पार्न सक्छ। अब अन्तर्राष्ट्रियकरण भन्ने कुरा पनि करिब त्यस्तै लाइनमा कुरा लाग्छ मलाई। किनभने अन्तर्राष्ट्रियकरण गरेर मुद्दा सल्टिने कुरा चाहिँ होइन र झन् त्यो कुरा के हुन्छ भने इस्युमा जान्छ, इस्यु गएपछि दुईटा सहमति नभइकन त्यो मुद्दा सल्टिने कुरा भएन। दुईटै पार्टी आएर एक पक्ष, हाम्रो मान्छेले के बुझ्यो भनेदेखि यहाँ समस्या भएपछि एउटा पार्टीले गएर सर्वोच्च अदालतमा मुद्दा हाल्ने अनि पर्सिपल्ट सुनाइ हुन्छ भने जस्तै बुझेका छन् अथवा त्यो सोचेका छन्। अन्तर्राष्ट्रियकरण गर्दाखेरि त्यसो त हुँदैन। युएनले चाहिँ आज हामीले चाहिँ मुद्दा हाल्यौँ, अब युएनले चाहिँ नि एकै वर्षमा छिनिदिन्छ भन्ने केही जरुरी छैन र छिन्न पनि सक्दैन। र छिन्ने सिलसिलामा चाहिँ बलियो राष्ट्रको पल्ला जहिले पनि भारी हुन्छ। तपाईँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुहोस्, करिब त्यस्तै हो। र चाहिँ यस्ता चिजहरू वर्षौँसम्म लम्बिन्छ र टुङ्गिँदैन। जस्तो तपाईँको प्यालेस्टाइन इस्यु नै भनौँ न, इजरायल र प्यालेस्टाइनको इस्यु सल्टिया छ त, त्यो त कति अन्तर्राष्ट्रियकरण, युएनको डाइरेक्ट इन्भल्भमेन्ट, अमेरिकन डाइरेक्ट इन्भल्भमेन्ट, तर मुद्दा त सल्टेको छैन नि त। त्यही कारण यो चिजहरू चाहिँ नि हामीले भन्न सजिलो छ,
यो अलिकति भावनामा बगेर हो, अलि आवेगमा आएर पनि कुरा गरेको हो। इम्प्लिकेसन चाहिँ नि मेरो हिसाबमा अन्तर्राष्ट्रियकरण गर्दैमा सल्टिँदैन। यो चिज अप्रत्यक्ष रूपमा अन्तर्राष्ट्रियकरण चाहिँ हामीले गर्दै जानुपर्छ। अप्रत्यक्ष मैले भन्न खोजेको हरेक फोरममा यो कुरा उठाउने हो, हरेक मिटिङमा उठाउने हो, कुनै पनि इन्टरेक्सनमा यो कुरा उठाउने हो, कुनै पनि संवादमा यो कुरा उठाउने हो र उठाएको उठै गर्ने हो। र चाहिँ त्यो गरेपछि यसै पनि अन्तर्राष्ट्रियकरण हुन्छ नि, अफिसियली मुद्दै हाल्नु हुँदैन। यस्तो किसिमको अप्रत्यक्ष ढङ्गबाट अन्तर्राष्ट्रिय फोरममा हामीले यसबारे जगजाहेर गर्न सक्यो भने यसको प्रेसर अर्कै किसिमको पर्छ र त्यसले सायद अन्तर्राष्ट्रियकरण गरे भन्दा यस्तो किसिमबाट जाँदै चाहिँ हामीले चाहिँ यो कुरा बोल्दै यो चाहिँ दलिल गर्दै अथवा यो मुद्दालाई उठाउँदै गयौँ भने अन्तर्राष्ट्रियकरणै जस्तो हुन्छ। सायद यसको चाहिँ नि प्रतिफल पनि राम्रो हुन्छ। यो विवादमा चाहिँ चीनलाई कहाँनिर पाउनुहुन्छ तपाईँले? किनकि सन् 2015मा नेपाललाई थाहा नै नदिकन चीन र भारतले यो मार्ग खोल्ने भनेर सम्झौता गरे, जुन समयमा नेपाल सरकारले तत्कालै यसबारेमा विरोध जनाएको छ, अब्जेक्सन गरेको, जबकि यो हाम्रो भूमि हो, हामीलाई पनि जानकारी नदिकन तिमीहरूले किन यसो गर्यौ भनेर। हामी दक्षिणतिरको छिमेकीसँग अलिक बढी रुष्ट हुन्छौँ। दक्षिण छिमेकी चाहिँ अलिक हेपा छ, साम्राज्यवाद पनि भन्छौँ, विस्तारवाद पनि भन्छौँ। तर हाम्रो उत्तरी छिमेकीले पनि हामीलाई अलिकति बेमान त गर्यो नि, होइन? यस्तो छ, अहिले हामीले चाहिँ नि उसलाई त्यो के अरे विस्तारवाद भन्यौँ। अब अहिले चाहिँ नि भारतले हामीले त्यो नयाँ नक्सा निकाल्यौँ, उनीहरूको जमिनमा चाहिँ हामीले विस्तार गरे अरे, नेपाल विस्तारवाद भनेर भन्दैछ अहिले भारतले। अब चीनको कुरा आयो, भारत र चीनको बिचमा विगत 60 वर्षभन्दा अलिकति बढीको बेलादेखि 6 चोटि उनीहरूको हाई लेभलको संवाद भइसक्यो र यो संवादमा चाहिँ नि उनीहरूले कालापानीको इस्युको बारेमा, लिम्पिया लेकको विषयमा सधैँभरि कुरा उठाउँछन् र यसमा उनीहरूको जहिले पनि पोजिटिभ सहमति भइराखेको छ। त्यसले गर्दाखेरि चीन र भारत यो विषयमा खासै विमति छैन। नेपालले चाहिँ नि अब्जेक्सन गर्दाखेरि चीनले अलिकति सहानुभूति देखाएको हो, तर नेपालको त्यति बिना चाहिँ नि पर्सिस्टेन्टली चाहिँ नि फलोअप चाहिँ नेपालले गर्दैन कि, अल्दिन गर्यो त्यसपछि बिर्स्यो। अब त्यो चाहिँ नि हाम्रो अलिकति संस्कारगत अलि समस्या छ र मैले गरेको कुनै राम्रो चिज छ भने तपाईँ आउनुभयो, तपाईँले फेरि कन्टिन्युटी दिनुहुन्न, अर्को फेरि समस्या त्यहाँनिर छ। त्यसले गर्दाखेरि चीनले भारत नेपाल भन्दा पनि चीनको लागि भारत महत्त्वपूर्ण देश हो, यो चाहिँ हामीले प्रश्न बुझ्नु पर्यो। नेपालसँग चीनको चाहिँ नि एउटै कारणबाट चाहिँ नि राम्रो सम्बन्ध छ, के भनेदेखि तिब्बतको कारणबाट नेपालको भूमिमा तिब्बत एन्टी तिब्बत मुभमेन्ट गर्न नदिने त्यो ग्यारेन्टी हामीले गर्दै आउँदाखेरि हामी उसको गुड बुकमा बसेको हो। अब इन्ट्रेस्ट एसेस गर्ने हो भने भारतसँग चीनको धेरै किसिमबाट इन्ट्रेस्ट जोडिएको छ। अब दुश्मनीको हिसाबमा पनि छ त भने, तर इकोनोमिक इन्ट्रेस्ट यति हेभी छ कि कतिपय इन्ट्रेस्टको कारणबाट नेपालको कतिपय मुद्दालाई चीनले पनि चुप लाग्दिन्छ। यो पनि एउटा चाहिँ त्यस्तै किसिमको चाहिँ नि घटना हो। त्यही कारण चाहिँ नि यो एकचोटिको तपाईँले 2015को कुरा गर्नुभयो, 2014मा सी जिनपिङ चाइना जाँदाखेरि त यो बाटो खोल्न सहमति नै दिएर आएको। अब त्योभन्दा मैले 6 चोटि यस्तो कुरा भइसकेपछि हामीले चाहिँ नि यो अहिले मात्रै भएको भनेर चाहिँ नि भन्नु मिल्दैन। अब यसलाई चाहिँ नि खालि के भने अब हामीले यो चिज उठाउने, दुवैसँग जुन बेला पनि कुरा गर्ने, अब कसरी सहयोग लिन सकिन्छ, कुन बेला चाहिँ हाम्रो फेभरमा हुन्छ, त्यो ढङ्गबाट हामीले चाहिँ प्रस्तुत हुन पर्यो। अब बेमान गर्यो गरेन भन्ने कुरा त तुलना गर्दाखेरि अब हाम्रो चीनसँग त धेरै सम्बन्ध छैन नि त, किनकि हाम्रो संस्कार कल्चर के पनि नमिल्ने र ओपन बोर्डर पनि छैन। सायद इन्डिया जस्तै चीनसँग चाहिँ बोर्डर भइरहेको भएदेखि चीनले के व्यवहार गर्थ्यो, तपाईँले के थाहा, मलाई के थाहा। ओपन बोर्डर हुँदो हो, सबै कुरा फ्री एन्ड आवाज सबै कुरा सजिलो हुने, बिना रोकटोक हुने थियो भनेदेखि कुनै चीनले पनि कति दुःख दिन्थ्यो कि थाहा छैन नि त त्यो हामीलाई। त्यही कारण हामीले चाहिँ नि अलिकति एकपक्षीय हिसाबमा पनि सोच्यौँ। अब भारतको हेपा प्रवृत्ति,
अब भारतले चाहिँ नि हामीलाई सधैँभरि दुःख दिने भन्ने कुरा त्यो हामी भोग्दै भोग्दै आएको र उतापट्टिबाट त्यो वातावरण नभएको हुँदाखेरि हामीले के पनि नभोगेको कारणबाट हामी अलिक बायस पनि हुन्छौँ। तर सेड एन्ड डन भारतको नियत नेपालप्रति सकारात्मक चाहिँ नि पाएको छैन। अब जे हामीले भोगेका छौँ त्यही आधारमा ओपिनियन बनाउने हो र हाम्रो भोगाइ चाहिँ नि चीनसँग चाहिँ नि हामीलाई कम समस्या छ, भारतसँग बढी समस्या छ। हामीले भोगेको त्यही हो, कारण जेसुकै होस् भनेपछि हामीले बनाउने आफ्नो ओपिनियन त्यही हो। अब भारतले चाहिँ नि त्यति चाहिँ नि एउटा अब एटिच्युड हो, एटिच्युड चेन्ज गर्दै हुन्थ्यो। मैले जमानामा एक्चुअली भन्दै थिएँ उसले बिग ब्रदरली एटिच्युड त्यागेर एल्डर ब्रदरको एटिच्युड राखिदिने हो भने हामी दुईटाको बिचको समस्या हुँदैन। यो भनेपछि यो एउटा चाहिँ यस्तै इन्टरेक्सन प्रोग्राम भनेको त्यो बेलाको चाहिँ नि सुद भन्ने राजदूत थिए, त्यसपछि सुषमा स्वराज आउनु भएको थियो। सायद उसले त्यो कुरा भन्यो होला। सुषमा स्वराजले चाहिँ नि मैले त्यो इन्टरेक्सन प्रोग्राम बोलेको करिब 25-26 दिनपछि यही कुरा भनेर गइन् हाम्रो एयरपोर्टमा। भारतले नेपाललाई चाहिँ नि बिग ब्रदर होइन एल्डर ब्रदरको हिसाबमा हेर्नुपर्छ र त्यही नै हामीले गर्छु भनेर हाम्रो एयरपोर्टमा इन्टरभ्यू दिएर गइन् र उसको अप्पर हाउसमा पनि यही कुरा गरेकी थिइन्। तर कार्यान्वयन चाहिँ नि भएन। मैले भन्नु खोजेँ अब यी चिजहरू भइराख्ने कुरा हो। अब हामीले जे भोग्यौँ, जहाँबाट दुःख पायौँ हामीले उसैलाई दोष लाउनु स्वाभाविक पनि हो। हजुर, म विष्णु हरि घिमिरे, यो दूरबीन संवादमा अहिले मैले कुरा गरिरहेको छु नेपालबाट डाक्टर केशव बहादुर भण्डारी। उहाँ सुरक्षाविद हुनुहुन्छ, यसै गरी नेपाली सेनाका पूर्व सहायक रथी र राष्ट्रिय सुरक्षा विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ। यो तपाईँले अहिले भर्खरै भन्नुभयो सुषमा स्वराजको पनि कुरा निकाल्नुभयो। यसअघि जति पनि यो सीमाका विवाद, नेपाल सम्बन्धी विभिन्न समस्याहरूमा कर्मचारी वा राजनीतिक तहबाट मात्रै टीका टिप्पणीहरू हुने गर्थे। यसपटक भारतीय सेना नै मुख खोलेको छ, सेनाले नै बोलेको छ। यो के सेनाले सुरुमै बोल्नु भनेको नेपाललाई अलिकति धम्काएको अथवा तर्साएको पनि हो? त्यो भारतको पक्षबाट त्यसलाई म गल्ती भनेर मान्छु। तर त्यो सेना प्रमुखको एउटा बाध्यता परे जस्तो लाग्यो मलाई चाहिँ नि। त्यो जुन 8 मेमा जुन बाटो यिनीहरूले चाहिँ उद्घाटन गर्यो नि, हाम्रो जुन मानसरोवर जाने बाटो उद्घाटन गर्यो रक्षा मन्त्रीले, उसले गर्दाखेरि चाहिँ नि चिफ अफ डिफेन्स स्टाफ र सेना प्रमुखलाई राखेर उसले चाहिँ नि उद्घाटन गर्यो। यो दुईजनालाई साक्षी जस्तो राख्यो। हुन त चाहिँ नि अब रक्षा मन्त्रीले गरेपछि उनीहरू उपस्थित हुनु स्वाभाविक पनि हुन्छ होला। 2 नम्बरको कुरा सेनाकै चाहिँ नि टोलीले त्यो बाटो बनाएको हुँदाखेरि यिनीहरूको उपस्थिति स्वाभाविक पनि देखिन्छ होला। अब तर त्यो देखेको कारणबाट मलाई लाग्छ यो रक्षा मन्त्री राजनाथ सिंहले केही बोल भनेर चाहिँ दबाब दिएको कारणबाट चाहिँ नि त्यो सेना प्रमुखले बोलेको जस्तो लाग्छ मलाई। तर त्यसरी बोल्नु भनेको सेना प्रमुखको कमजोरी हो। सेना प्रमुखले त्यसरी बोल्न मिल्दैन र बोल्नु जरुरी पनि छैन। त्यसमाथि पनि हाम्रो सेना र उनीहरूको सेनाको बिचको चाहिँ नि मानार्थ महारथीको चाहिँ आदान प्रदान गर्ने जुन हाम्रो प्रचलन छ, दुनियाँ छ, त्यहाँ त्यो सेनाले अचानक त्यसरी बोल्नु चाहिँ नि एउटा त नगर्नुपर्ने काम गर्यो। उसले गल्ती नै गरे भन्छु म त्यसको लागि चाहिँ नि। तर उसले आएर चाहिँ धम्काउनको लागि बोलेको त मैले मान्दिनँ। के धम्काउनु छ र उसले? त्यो बोल्यो भने उसले सबै भनेको कुरा उनीहरूको मूल उद्देश्य नै त्यो नक्कली काला पानी, जुन नक्कली काली भन्ने एउटा खोला बनाएको छ, सानो खरे एउटा चाहिँ पोखरी बनाएर चाहिँ काला पानी भन्दा चाहिँ पूर्वतिर एउटा खरे बनाएर चाहिँ नि एउटा सानो कुलो निकालिदिएको छ। त्यो कुलोलाई उनीहरूले चाहिँ नि काली भनेको यही हो भनेर उनीहरूले त्यसलाई प्रमाणित गर्न खोजेको हो। र उसले भने पनि त्यही खरे त्यो कुलोको पूर्वपट्टि नेपाल छँदैछ, यतापट्टि त हाम्रै हो भनेर उसले क्लेम गरेको। यो भारतको एकदम पुरानो पहिलादेखिकै चाहिँ नि सुनियोजित ढङ्गबाट उसले यो जमिन हाम्रो हो भनेर उसले प्रमाणित गर्न खोजेको, जुन हामीले जहिले पनि जहाँ पनि यसको प्रतिवाद गर्नुपर्छ। तपाईँ नेपाली सेनाबाट सेना निवृत्त भइसक्नु भएको छ। तपाईँले पनि भन्नुभयो नेपाली सेना र भारतीय सेनाको सम्बन्ध, दुई देशबीच चाहिँ यो मानार्थ सेनापति दिने
भइरहेको छ। यस्तो स्थितिमा थुप्रैले भारतीय सेनाले बोलेपछि सेनाको जवाब नेपाली सेनाले दिनुपर्छ भनेर पनि आइरहेछ। नेपाली सेना यस्तो अवस्थामा बोल्न पर्ने हो र? होइन, अब यो सुन्नुहोस् न, हाम्रो पब्लिक त कस्तो भने अहिले लडाइँ गर्न जानुपर्छ भन्दाखेरि छैन। कतिले भनेको छ नि, सीमामा चाहिँ नि कहाँ यो पुलिस खटाएर हुन्छ अथवा सशस्त्र प्रहरी खटाएर हुन्छ, सेना नै गएर बस्नुपर्छ भन्छन्, लडाइँ परे लडाइँ गर्नुपर्छ भन्छन्। अब यो नबुझेको भावना र आवेगमा आएर बोलेको कुराहरू हो। कारण यो चिजहरू चाहिँ नि अलिकति बुझ्ने मान्छेले अथवा बुझेर चाहिँ नि काम गर्ने मान्छेले यस्तो कुरा गर्दा पनि गर्दैन, गर्न पनि हुँदैन। अब यो सेनाले बोले सेनाले जवाफ दिनुपर्छ भन्ने कुरा यो सबै यो फिलिङ चाहिँ नि आफ्नो राष्ट्रलाई अर्काले अतिक्रमण गरेको कारणबाट, पीडाको कारणबाट बोलेको हो। तर त्यो पीडा कारणबाट बोलेको अभिव्यक्ति चाहिँ नि अब अलिकति आफ्नो आफ्नो हिसाबको भयो। त्यो त्यसरी चाहिँ नि हुँदैन कुरा, खास चाहिँ नि संसारको व्यवहारै त्यसरी चल्दैन। हजुर, यो सिमानामा सेनालाई, नेपाली सेनालाई राख्नुपर्छ भन्ने आवाजलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? के भन्नुहुन्छ त्यसमा चाहिँ? होइन, सेना सीमामा बस्नेको लागि सेना बनाएकै होइन कि, सीमामा बस्नको लागि अर्धसैनिक बललाई बनाएर राख्ने हो। संसारमा जहाँ पनि त्यही हो। कुनै पनि रेगुलर चाहिँ नि आर्मी अथवा डिफेन्स फोर्सको मान्छे गएर सिमाना बस्दैन, लडाइँको बेलादेखि बाहेक अथवा लडाइँ हुने बेलादेखि बाहेक। त्यही कारण चाहिँ नि यो हाम्रो अलिकति भनौँ न यो विषयमा अलिकति जानकार नभएर हो। अनि फेरि त्यसो भनेपछि तुरुन्त फेरि बात लगाइहाल्छन्, अनि त्यत्रो पैसा दिएर पालेर राखेको सेना के काम त भनिदिइहाल्छन्। हजुर, यो चाहिँ नि अलिकति नबुझेर यो विषय कुरा गरे। सेनाको प्रयोग त्यो बेला हुन्छ जब कहीँ केही नलागेपछि नि सेनाको प्रयोग हुने हो। अहिले त त्यो अवस्था आएकै छैन। हजुर, यो सेनाको बारेमा मलाई पनि नयाँ अनुभव छ। जब म अमेरिका आएपछि त्यो अनुभव नेपालमा हुँदा थिएन। तपाईँ कुनै एउटा कफी सपमा अथवा कुनै ग्रोसरी स्टोरमा लाइनमा हुनुहुन्छ, सामान किन्दै हुनुहुन्छ, तपाईँको पछाडि सेना देख्नुभयो भने तपाईँले त्यो लाइन छोडिदिनुहुन्छ। र कतिपय ठाउँमा त त्यो कफीको पैसा पनि सेनाको लागि तिर्दिनु भएको हुन्छ। र किन त्यसो गरेको भन्दा सेनाले हाम्रो सुरक्षा गरेको छ, हाम्रो देशको सुरक्षा गरेको छ। सेना हाम्रो गौरव हो। सेना छ र म ढुक्कसँग निभाउन सकेको छु भन्ने चाहिँ फिलिङहरू जनतामा छ। त्यो सायद सेनाले त्यो छवि बनाउँदै जाला र त्यो हाम्रो नागरिक समाजमा नि त्यस्तो संस्कारहरू आउला। अब यो अर्को पाटो के छ भन्दाखेरि अहिले यो कालापानी लिपुलेक निकै पाकेको छ, रागिएको छ। तर भारत र नेपालको सिमाना बीच दर्जनौं ठाउँमा यस्ता सीमा विवाद छन्। यो जस्तै नवलपरासीमै, चितवनमा, होइन, पूर्वतिर जहाँ जहाँ भारतको सीमा छ र त्यो सीमा, त्यो जग्गा लिँदा भारतलाई फाइदा हुन्छ, सबै ठाउँमा मिचेको छ। अब यो समग्र प्याकेजमा कुरा गर्न नेपालले नसकेको हो, नचाहेको हो, र त्यो कसरी समाधान गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? नेपालले नसकेको हो। किनभनेदेखि यो तपाईँले कुरा उठ्छ खालि यो कालापानी एरिया र चाहिँ नि सुस्ताको कुरा उठ्छ। सशस्त्र प्रहरीको रिपोर्ट अनुसार 135 ठाउँमा सीमा चाहिँ नि मिचेको छ कि, मिचेपछि विवाद भयो। तिनीहरू त्यत्रो ठाउँमा भएको छ र सायद त्यो एरिया चाहिँ नि धेरै ठुलो एरिया मिचेको छ। अब यो चिजहरू समष्टिगत रूपमा चाहिँ नि सल्टाउनको लागि नेपालले त्यो ढङ्गबाट चाहिँ नि संवाद पनि गर्नुपर्छ, त्यो ढङ्गबाट प्रतिवाद पनि गर्नुपर्छ आफ्नो प्रमाण राखेर। अब त्यो गर्न चाहिँ नि नेपालले नसक्ने, भारत चिडिन्छ, भारत रिसाउँछ भनेर हरेक मान्छेले सत्ता जोगलाई भारतसँग चाहिँ नि प्रश्नसँग खुलेर कुरा नगर्ने, हरेक चिज भने फोहोरलाई कार्पेट मुनि लुगा जस्तो गरेर चाहिँ नि छैन भने जसरी बस्दिने, यो चाहिँ नि हाम्रो कमजोरी हो। अनि हाम्रो फेरि अर्को चाहिँ नि कमजोरी के हुन्छ भने जब सीमाको सम्बन्धी चाहिँ नि सर्वे हुन्छ, बेला बेलाको रिभ्यू हुन्छ, दुवै पक्ष बसेर सीमा व्यवस्थापनको, हाम्रोबाट जाने मान्छे चाहिँ नि त्यो सम्बन्धी विज्ञहरू जान्दैनन् कि। हरेकले चाहिँ नि अलिकति भत्ता आउँछ भनेर कसैलाई भत्ता खानलाई खटाइदिने, अथवा कसैलाई चाहिँ नि ल 2-4 दिन गएर आओस् न भने जस्तो गर्ने। भनेपछि राम्रो मान्छे, एक्सपर्ट मान्छे, त्यस्तो मान्छे त्यहाँ पुग्दैनन्। अनि अर्को समस्या हुन्छ, भारतीयले बोल्ने अङ्ग्रेजी, हाम्रो मान्छेले अङ्ग्रेजी चाहिँ नि लटरपटर गरिदिने, अनि
उसले अङ्ग्रेजी बोल्न साथै दबिने फेरि भने यी हाम्रो आन्तरिक थुप्रै कारण छ हामी तल पर्नको लागि। त्यो भन्दा पनि बढी चाहिँ नि हाम्रो जो मान्छे चाहिँ नि सरकारमा छ ऊ सरकारले त्यो विषयमा चाहिँ सकेसम्म कुरा उठाउन चाहदैन। राम्रो सम्बन्ध भनेर भन्ने तर चाहिँ नि बाँसोले चाहिँ नि हातभित्र छिराइसके जस्तो गरेको चाहिँ थाहा नपाउने, कना जस्तो गरेर हात छिराउँछ नि त, थाहा नपाउने कमजोरी हाम्रो धेरै छ। यो कुरा हामीले आफ्नो आङ कनाएर छार उडाउने कुरा आएन। तर यो चिजहरू हामीले यसको चाहिँ नि राम्रोसँग सदी प्रमाणसहित यसको चाहिँ प्रतिवाद गर्नुपर्छ। यो मुद्दा सल्टाउनै पर्छ र एकमुष्ट नै हो सल्टाउने भनेको। अब भारतले भन्छ हाम्रो चाहिँ नि स्ट्रिप म्याप तयार भइसक्यो, 98% भन्दा बढी मुद्दा सक्यो, सही गरेर भन्दा भन्छ। हाम्रो नेपालले स्ट्यान्ड लिएको ठिक छ, काला पानी र यो सुस्ताको क्लियर नभइकन हामी सही गर्दैनौँ भनेका छन्, त्यो एउटा स्ट्यान्ड चाहिँ नि ठिक छ। तर त्यति मात्रै मुद्दा होइन कि मैले भने 135 ठाउँमा चाहिँ नि अनेक थोक भएको छ भनेर भनेपछि 2-3 ठाउँ यो कटायो भने पनि 130-32 ठाउँ त बाँकी नै छ। त्यो पनि ल्याउनु पर्यो, लिस्टिङ गरेर कुरा गर्नु पर्यो र त्यो कुरा गर्न सक्ने एउटा चाहिँ नि दरो विल पावर भएको चाहिँ नि गभर्मेन्टले चाहिँ नि त्यो चिज राम्रोसँग कुरा झगडा गर्ने होइन, कुरा गर्ने हो, संवाद गर्ने हो, प्रतिवाद गर्ने हो प्रमाणको आधारमा। त्यो हामीले गर्न सक्नुपर्छ। त्यो हामीले गरेका छैनौँ, समस्या त्यहाँनिर हो कि। जस्तै हामीले राजनीतिक नेतृत्व अलिकति डरसँग खुट्टा टेकेन अथवा चाहिँ यो घटनालाई लुकायो भनिरहेका छौँ। जस्तै यही बाटो पनि उद्घाटन भएपछि मात्रै थाहा पाउने भनेपछि हाम्रो के अरे यो कर्मचारी संयन्त्र, गुप्तचरहरू, सेना, प्रहरीका जति पनि निकाय छन् उनले पनि थाहा नपाएको कि थाहा नपाए झैँ गरेको कि अथवा त्यतातिर ध्यानै नपुगेको? होइन, सबै कुरा थाहा छ, सबैलाई थाहा भएर रिपोर्टिङ भने सिडिओले पनि रिपोर्ट दिएकै छ। यो सबै कुरा हाम्रो मान्छेले चाहिँ नि मैले थाहा पाएन भनिदिने मात्रै हो कि, जसले बोल्नु पर्ने समस्या उहाँको हो। हाम्रो प्रधानमन्त्री चाहिँ नि उठेर समाचार पढेर थाहा पाएँ भनिदिनुहुन्छ। अब अप्ठ्यारो त्यही छ नि। अब उहाँको बोलीले गर्दाखेरि पनि हामी कतिपय कुरामा अप्ठ्यारो परिसकेका छौँ। अहिले यही विषयमा पनि उहाँले चाहिँ नि अब भारतको चाहिँ नि निशानको विषयमा टिप्पणी गरिदिने भयो। अब सिंह सत्यमेव जयते हो कि सिंहमेवी जयते हो, यो म कुरा उठाउँछु, यो कुरा भन्छु भन्नुभयो। अब यो के अर्थ छ र त्यस्तो टिप्पणी गरिदिनु? अब यो त संविधान हाम्रो झन्डालाई तेरो झन्डा यस्तो भनिदियो भनेदेखि के हुन्छ? त्यस्तै हो नि त्यो। यस्तो टिप्पणी फ्याट्ट गरिदिनुहुन्छ। अब इन्डियाबाट आएको कोरोना चाहिँ नि एकदम चाहिँ नि खराब, अब अरू विदेशबाट आएको कोरोना चाहिँ नि त्यस्तो खराब होइन भन्ने के वाट डज इट मिन? मतलब यस्ता चिजहरू भन्दाखेरि भारतले त्यही कुरा समातेर के भन्न खोजे र्याख पार्छ हाम्रो मान्छेहरूलाई, कुरा गर्न जाने मान्छेलाई। अब यस्ता चिजहरू धेरै छन्। हामीले चाहिँ नि संयम राखेर बोल्न जे पाए त्यो नबोल्दै हुन्थ्यो। किनकि ठुलो मान्छे मैले उहाँ एक व्यक्ति ओलीजी भन्नेसँग मलाई लिनु दिनुहोस् छैन, तर हाम्रो प्रधानमन्त्रीले त्यसरी बोल्न भएन। हाम्रो प्रधानमन्त्रीले बोलेपछि त्यो हामी सबै पर्यौँ त्यसमा कि उहाँले त हाम्रो प्रतिनिधि गर्नुहुन्छ, देशको प्रतिनिधि गर्नुहुन्छ। यस्तै चिजहरूमा चाहिँ संयम हुनुपर्ने किन हुँदैन? अनफर्चुनेटली अब यो चिजहरू नगरिदिएको भएदेखि राम्रो हुन्थ्यो। यसले पनि हामीलाई समस्या पर्दैछ अहिले आएर। अब तपाईँ यो नक्सै जाहेर गर्ने विषय पनि एउटा सिम्पल कुरा भनौँ न, प्रक्रियामा राष्ट्रपतिजीले पनि भन्नुभयो आफ्नो सम्बोधनमा। राष्ट्रपतिजीले भनेपछि यो चिज चाहिँ नि हाउसमा चाहिँ नि 10 मिनट छलफल गराइदिएको भएदेखि यसको ओनरसिप नै फरक हुन्थ्यो कि। यो जुन अहिले जुन नक्सा निस्केको छ त्यो नक्सा चाहिँ हाउसले छलफल गरेर पास गरिदिने, पास त भइहाल्थ्यो, मेजोरिटी उहाँहरूकै छ भने पास गरिदिएको भएदेखि यो मुद्दा अथवा चाहिँ यो नक्साको भ्यालिडिटी र ओनरसिप नै एकदमै हेभी हुन्थ्यो। अब मन्त्री परिषदले पास गरिदिएको छ, अब प्रधानमन्त्रीको आदेशले हो कि के हो थाहा छैन, अब भोलि मन्त्री परिषदले फिर्ता लिन मिल्छ त फेरि? यस्ता चिजहरू हामी भित्र हामी आफ्नो समीक्षा गर्नु पर्यो नि। हामी कहाँनिर चुक्छौँ, हाम्रो कहाँ कमजोरी छ हामीले थाहा पाएर त्यस्तो गर्नु भएन हो। यस्ता चिजहरू भइराखेका छन्। अब कसलाई चाहिँ नि सम्झाउने आफै ठुल्ठुला मान्छेले त आफैले गर्नुपर्ने। अब अरू मान्छेले भनेर त अर्थ के छ र? खास अर्थ त केही रहँदैन। यसै गरी हामी आफै धेरै ठाउँमा चुक्छौँ, आफै कमजोर भएको छौँ, समस्या त्यहाँनिर हो कि।
हजुर, यो नक्सा जारी गरेको जस पनि कसले लिने भनेर सत्तारूढ दलमै अहिले अलिकति यो ओनरसिप मेरो भनेर आइरहेको छ टिप्पणीहरू। त्यसबारेमा हामी पछि कुरा गरौँला। अहिले मैले अब हामी अन्ततिर आइसकेका छौँ यो कुराकानीको। यो बङ्गलादेशको घटनालाई जोडेँ, सायद त्यो कुरा हामीले यो कुराकानीमा उठाउन जरुरी छ होला, आवश्यक हुन्छ होला। बङ्गलादेशले पनि भारतसँग निकै पुरानो यो सीमा सम्बन्धी विवाद भर्खरै केही महिना अगाडि सल्टाएको छ। त्यो उदाहरण हामीले प्रयोग गर्न सक्छौँ नेपाल र भारतको त्यसमा? अब त्यो फरक हो यस्तो छ, अब त्यसको चाहिँ नि मोडल ठ्याक्कै गर्ने भन्ने कुरा त मिल्दैन, किन एउटा वान साइज फिट्स अल भन्ने कुरा हुँदैन कि यस्तोमा चाहिँ नि वान मोडल फिट्स अल भन्ने कुरा मिल्दैन हो। तर के भने बङ्गलादेश र इन्डिया बिचको जुन अनक्लेभ सम्बन्धी मुद्दा थियो, त्यो मुद्दामा चाहिँ नि बङ्गलादेशी सुरक्षा बलले भारतीय सुरक्षा बल 10 जनालाई मारेको पनि छ, 12 जना मारेको पनि छ, यस्ता चिज घटना पनि घटेको छ। तर त्यसले खासै के पनि ठुलो इस्यु भएन। म त मान्छेले भन्छ लडाइँ हुन्छ, कसरी लडाइँ भएन नि त, के पनि हुँदैन वास्तवमा। किनकि गल्ती गरेर मेरो सिमानामा हतियार ल्याएर कोही छिर्यो भने मेरो सिपाहीले गोली हान्नु त गल्ती होइन नि त हो। बङ्गलादेशमा त्यस्तै भएको थियो होला, त्यो घटना त अर्कै कुरा भयो। जुन यो अनक्लेभ जुन उनीहरूले चाहिँ स्वाप गर्यो नि, साट्यो, इन्डियाको भएको बङ्गलादेशले लिए, बङ्गलादेशमा भएको इन्डियाले लिए, स्वेच्छाले जो मान्छे जहाँ बस्न चाहन्छ त्यो मिलाए, त्यो भेरी एमिकेबल सल्युसन उनीहरूले पत्ता लगाए, त्यो गरे। भेरी गुड इक्जाम्पल। अब हाम्रोमा ठ्याक्कै त्यो हुन्छ भन्ने कुरा होइन, सुनिन्छ। हाम्रो कोही कोही भन्छ हामीले पनि जमिन साटे भइहाल्यो अरे, हाम्रो उपयुक्त ठाउँमा। अब हाम्रा पहिलाको परराष्ट्र मन्त्रीजीले नै भन्नुभयो अब जमिन साट्ने अरे। कहाँ साट्ने? ल लिपुले कालापानीको जुन जमिन ल 400 स्क्वायर किलोमिटर जमिन हामीले कहाँ साट्ने? यस्तो चाहिँ नि के अल्लारे कुरा गरेर केही हुँदैन। तर गर्न सकिने चाहिँ नि केही चिजहरू छ। जस्तो उदाहरणको लागि भारतले अब अलिकति चाहिँ नि पक्ष विपक्ष नभइकन चाहिँ नि न्युट्रल हिसाबमा एनालिसिस गरौँ न। भारतलाई कालापानी एरिया किन महत्त्वपूर्ण छ मैले तपाईँलाई अघि भने, किनकि चाइनाको टिबेटबाट दिल्ली पुग्न सहज बाटो त्यो भएको हुँदाखेरि मिलिट्री एप्रोच त्यो हुन सक्ने एकदमै सम्भावना भएको र दिल्ली नै चाहिँ नि क्यापिटलमै पुग्न चाहिँ नि एक्सेस भएको कारणबाट उसले त्यहाँ त्यो बारेमा बलियो डिफेन्स पनि राख्छ, जुन उसले आफ्नो भारतीय भूमिमा राखेको पनि छ। र त्यो चिज निगरानीको लागि लिपु लेकको नजिकै अर्को उसलाई पोस्टहरू चाहिन्छ। त्यो पोस्ट उसको ठाउँबाट सम्भव छैन भनेपछि भारतले चाहिँ नेपाल आएर बसेको हो। अब पहिला बसेको इतिहासको कुरा नगरौँ, त्यो फेरि छुट्टै इस्यु हुन्छ, भटेभर। अब कालापानी उसको लागि यति महत्त्वपूर्ण भएपछि उसले सितिमिति छोड्दैन, छोड्नेवाला पनि छैन। मैले अहिले नेपाली र भारतीय कुरा मैले एउटा चाहिँ निष्पक्ष विश्लेषक भएर हेरेको, भारतले उसको त्यो महत्त्वको लागि अहिले कालापानी एरिया छोड्नेवाला छैन। अब नछोडेपछि के हुन्छ? अब हामीले त्यही सहेर बस्ने कि सधैँ विरोध गरेर बस्ने? दुईटा उपाय छ हामीसँग। सधैँ विरोध गरेर सहेर बस्न पनि सकिन्छ, सधैँ विरोध गरेर बस्न पनि सकिन्छ। तर त्यसको के उपाय पनि छ त? इज्जत पनि रहने अथवा सर्प पनि मर्ने, लट्ठी पनि नबाँच्ने के उपाय छ त भन्दा एउटा उपाय के हुन सक्छ? त्यो मेरो मात्रै सोच हो। अब भारतलाई त्यो ठाउँमा उसले बस्नै पर्ने अनिवार्य भएपछि चाइनालाई त्यसको खास महत्त्व पनि छैन भनेपछि भारतले नेपाली त्यो जम्मै भूभाग नेपालको हो भनेर उसले सबभन्दा पहिले स्वीकार्न पर्यो। एक नम्बर कुरा, कालीको पूर्वपट्टि सबै भूभाग नेपालको हो र कालापानी हामी जहाँ बसेका छौँ त्यो पनि नेपालको हो भनेर उसले पहिला स्वीकार्न पर्यो। स्वीकारेपछि अब उसको लागि जुन अब त्यो मानसरोवर जाने बाटो साटो खुल्छ, तीर्थयात्रीलाई पनि सजिलो भयो, चाइनालाई पनि इकोनोमी राम्रै हुने भयो। त्यही कारण सबैजनालाई चाहिँ नि गिभ एन्ड टेक चल्ने भयो। आई स्क्रैच योर ब्याक, यु स्क्रैच म्यान, यो कुरा चल्ने भयो। ओके, तर त्यो दिएपछि हामीलाई के त? जमिन त उसले भन्यो ल ठिक छ यो तिमीहरूकै हो भनेर भनिदियो, तर ऊ आफै बसिरहेका। हामीले चाहिँ नि ओके अब एउटा अध्यावधिक बेला बेलामा चाहिँ नि रिन्यू गर्दै जाने र तिमीलाई बस्न दिने, मतलब दुईजनाको सहमति मिलुन्जेलसम्म बस्न दिने भन्ने एउटा सानो अन्डरस्ट्यान्डिङ हामीले सही गर्न पर्छ। भन्न खोज्नुभयो? लिज होइन त्यो मेरो, म तपाईँ आउँदैछु। किन भारतले त्यो त्यसरी चाहिँ नि एउटा हामीले अन्डरस्ट्यान्डिङ एउटा कागज बनाएर उसलाई चाहिँ नि त्यहाँ
बेला बेलामा चाहिँ त्यसलाई अध्यावधि गर्ने चाहिँ कन्डिसनमा उसलाई अहिले एज इट इज स्ट्याटस को भन्छ नि अहिले हामीले केही गर्न नसक्ने भए स्ट्याटस को चाहिँ नि मेन्टेन गरिदिने जे छ त्यहीलाई हामीले केही नगर्ने भने तर नेपालको भूमि भन्ने चाहिँ नि इन्डियाले चाहिँ नि त्यसलाई हामीलाई के गर्न पर्यो स्वीकार्न पर्यो। अब यसको बदला हामीले के गर्यो त हामी जमिन साट्ने पक्षमा त छैनौँ जमिन साटेर हुनेवाला पनि केही छैन भनेपछि अब हामीलाई चाहिँ नि काकडभिट्टाबाट बङ्गलादेशको चाहिँ नि बङ्गलाबन्द भन्ने के ठाउँ छ त्यहाँसम्मको चाहिँ नि हामीलाई बाटो बिना कुनै अवरोध जस्तो हामीले चाहिँ नि कालापानिया हाम्रो भूमि चलाउन दिएका छौँ त्यस्तै किसिमबाट हाम्रो व्यापारको लागि हाम्रो विद्युती प्रसारण लाइन लग्नको लागि र चाहिँ यस चिजमा चाहिँ भारतले हामीलाई चाहिँ नि पुरै रेसिप्रोसिटी चाहिँ नि हामीलाई त्यो अधिकार दिन पर्यो र हामीले त्यहाँ गर्ने व्यापार आदि चाहिँ भारतले सघाउनु पर्यो अवरोध गर्ने होइन जुन अहिले दिएको छु भन्छ तर दिएको पनि छैन। यस्तो होइन कि उसले पनि हामीलाई त्यो दियो भनेदेखि एउटा गिभ एन्ड टेकको हिसाबमा के हुन्छ भने यतापट्टि हामीले हाम्रो भूमि प्रयोग गर्न दिएका छौँ उसले पनि हामीलाई भूमि प्रयोग गर्न दिनु पर्यो भूमि साट्न भनेको होइन मैले। यो हुँदाखेरि एउटा एमिकेबल अन्डरस्ट्यान्डिङ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ नि दुवै पक्षलाई खासै फरक पर्दैन तर दुवै पक्षलाई लाभै हुन्छ भनेदेखि त्यो किन नगर्ने एउटा पोसिबल चाहिँ नि भनौँ एमिकेबल एउटा चाहिँ नि वे आउट चाहिँ नि त्यो पनि हुनसक्छ किनकि हामीलाई यो के अरे कालापानी एरिया भनौँ न त्यो एरिया हाम्रो भूभाग खाएको हुँदाखेरि हामीलाई एकदमै चाहिँ नि सार्वभौम नेपाललाई समस्या परेको किन आत्माले नमानेको त्यो एउटा कुरा हो तर त्यो ठाउँबाट हामीलाई खासै लाभ त के पनि छैन नि हाम्रो जनजीवनमा त के पनि फरक पर्दैन नि त्यो एरिया हुनु नहुनेमा हाम्रो खास जनजीवनमा के पनि फरक परेको छैन तर हाम्रो भूमि चाहिँ नि कसैले अधिग्रहण गरेपछि हामीलाई दुख्नु फेरि स्वाभाविक एउटा चाहिँ नि नागरिक भएको कारणबाट राष्ट्रवादी नागरिक जति सबैलाई दुख्नु एकदम स्वाभाविक हो तर भौतिक हिसाबमा हेर्ने हो भने त्यहाँबाट हाम्रो जनजीवनलाई खास केही फरक पर्दैन तर त्यसको हामीले सुविधा दिए बापत हामीले यो काकरभिट्टाबाट चाहिँ बङ्गलादेशको पोर्टसम्म जाने बाटो लिने हाम्रो विद्युत प्रसारण चाहिँ एक्सपोर्ट गर्नको लागि त्यो जमिन हामीले युज गर्न पाइने यो लियौँ भने हामीलाई प्रत्यक्ष लाभ हुन्छ फेरि उतापट्टि के नभए ठाउँबाट यतापट्टि धेरै फाइदा हुन्छ। अब यो चाहिँ फेरि दुवै उसलाई पनि खास केही फरक पर्दैन एक किसिमबाट अलिअलि हुन्छ पनि भन्दाखेरि तर यसलाई चाहिँ मान्ला अब यस्तो चाहिँ मान्ला नमान्ला भन्ने कुरा हो यही हो नेगोसिएसन भनेको यहीँनिर हो हामीले नेगोसिएसन गर्नुपर्ने यही हो हामीले कुरा गर्नुपर्ने अहिले भने अहिलेको चाहिँ भोलि त सल्टिँदैन नि तिमीलाई यो दिएको हामीले यो किन दिँदैन अब यो हो नि बार्गेन गर्ने यो हो नि नेगोसिएसन गर्ने यो हो नि डिप्लोमेसी भनेको हो यो गर्न जान्नु पर्यो बुझ्ने मेरो हिसाबमा आई थिङ्क दिस कुड बी वान अफ द पोसिबिलिटी कुरा यो एउटा राम्रो एमिकेबल वे आउट यो चाहिँ हुनसक्छ। यो जमिन साट्ने भन्ने कुरा चाहिँ नि मेरो हिसाबमा कुनै व्यवहारिक चिजहरू कहाँ गएर साट्ने अब मान्छेले हुँदा हुँदा के पनि भन्दै त्यो जुन बाटै दियो अरे हामीलाई चाहिँ नि काकरभिट्टाबाट चाहिँ नि बङ्गलादेश जाने बाटो दिएर भारतलाई दुई टुक्रा पार्ने जमिन साटेर भारतले त्यस्तो मूर्ख कुरा पनि गर्नुहुन्छ उसको चिकन लेग भनेको त्यस्तो संवेदनशील ठाउँ हो अब पूर्व भारत त्यो जुन नर्थ इस्ट इन्डिया नै टुक्राउने किसिमबाट हाम्रो जमिन दिन्छ र यस्तो यस्तो कुरा गर्नु हुँदैन। अब तर जमिन चाहिँ नि हामीलाई चाहिँ नि व्यापारको लागि सामान ल्याउनको लागि विद्युत प्रसारणको लागि जमिन प्रयोग गर्न पाए त इट्स गुड एनफ। अब यो चिज त हामीले नेगोसिएसन गर्न सक्नु पर्यो नि यही हो डिप्लोमेसी। यो 6 महिना यो जुन सीमा विवाद कालापानी त धेरै भयो यो बल्झिरहेको विशेष गरी चुनावमा बल्झिन्छ प्रतिपक्षमा रहेको बेला बल्झिन्छ मार्चपास्टहरू हुन्छन् त्यहाँ थुप्रै राष्ट्रवादहरू त्यहाँ आउँछन् अनि त्यो फेरि कालान्तरमा सेलाउँछ। पछिल्लो पटक 6 महिना अगाडि जब भारतले नक्सा जारी गर्यो त्यसपछि यो विवाद बल्झिएको थियो लगत्तै यो फेरि सेलायो त्यसो त यो कोरोना संक्रमणले पनि सायद कतिपय कुराहरूलाई ओझेलमा पारिदिएको छ तर पनि यो कोरोना संक्रमण हुँदाहुँदै बाटो उद्घाटन भयो शिलान्यास भएको होइन शिलान्यास भएको भए भित्र आन्तरिक रूपमा मन्त्रालयमा कागजपत्र कसरी तयार भयो भन्नुहुन्थ्यो त उद्घाटन भएको छ त्यो पनि फेरि सरकार प्रमुखले नै त्यो त मलाई थाहा नै थिएन भनेर भनिरहनु भएको छ परराष्ट्र मन्त्रीले पनि। अब तपाईँ कतिको आशावादी हुनुहुन्छ यतिखेर जुन नेपालले नक्सा जारी गरेर एउटा प्रतिक्रिया त जनाएको छ यद्यपि भारतले त्यो नक्सा हामी मान्दैनौँ भनिरहेको छ अब यो घटना कसरी अगाडि जाला अथवा अर्को चुनावी एजेन्डा बन्ला हामीले हाम्रो भूमि
कहिले फिर्ता पाउँला? तपाईँ आफ्नो अन्तर्मनले चाहिँ के भन्छ यो घटनाक्रममा? यो घटना सहजै र चाहिँ नि तुरुन्तै सल्टिनेवाला घटना होइन। यो मुद्दा अब एकदमै कचल्टिसक्यो। हामीले अब यो सबै चुनावी जे चिज पनि गएर चुनावी मुद्दामा गएर टुङ्ग्याउँछन्। यो चाहिँ मौसमी राष्ट्रवाद पनि त्यस्तै हो। राष्ट्रवादी भन्दा पनि मौसमी राष्ट्रवादको चाहिँ नि लहर चल्छ यहाँ। अब यो नक्सा पनि एक किसिमबाट यो चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले राष्ट्रवादी स्ट्यान्ड लिएको भने देखाउनको लागि बडा चाहिँ नि फुर्ती साथ चाहिँ नि जाहेर गरिदिनु भयो, निकालिदिनु भयो। अब चुनावमा यसले कति उहाँलाई सहयोग गरेर नगरेर त मलाई थाहा भएन। तर यो कदमले चाहिँ नि अब किनकि एउटा वास्तविकता के बुझ्नु पर्यो भने हामीले जोसँग चाहिँ नि भिड्दैछौँ त्यो बलियो शत्रु हो कि। बलियो शत्रुसँग चाहिँ नि तपाईँको सिङ्गौरै खेलेर चाहिँ त सकिँदैन नि। त्यही कारण यसलाई त हिर्काउनै पर्यो। पनि दायाँ बायाँबाट अनेक किसिमबाट हिर्काउनु जान्न पर्यो। त्यो नभइकन हामीले सिङ्गौरो खेल्न खोज्दाखेरि सायद यो चाहिँ नि प्रति उत्पादक हुन सक्छ। र गरेको प्रक्रिया पनि धेरै बलियो प्रक्रिया भएन। मन्त्री परिषदले मात्रै पास गर्नु, हाउसमा नलगाइकन गर्दाखेरि अलि यो बलियो पनि भएन। अब 2 नम्बर कुरा यसको प्रतिवादमा भारतले भनिसक्यो। भारतको कुरा चाहिँ तिमीले चाहिँ नि राम्रो वातावरण बनाऊ अनि मात्रै वार्ता गरौँला भन्छ। राम्रो वातावरण के मैले बुझेको अनुसार त एकचोटि फेरि यो फिर्ता ल्याऊ अनि कुरा गरौँला भनेको हो। त्यसले गर्दाखेरि अब यो मुद्दा चाहिँ नि कसल्टियो। यो मुद्दा चाहिँ नि पहिलाको भन्दा अब झन् गाह्रो भयो, झन् समय लाग्ने देख्छु मैले। चाहे जस्तो तुरुन्त होला जस्तो देखिँदैन। त्यसको मतलब यो होइन कि हामीले यो मुद्दा छोड्ने। हामीले यो मुद्दालाई सधैँभरि जीवित राख्ने हो। अहिले हाम्रो स्ट्राटेजी त्यो हुनुपर्छ। अब यो मुद्दा नेपालमा अहिले भनौँ न सरकार प्रतिपक्षहरू एक ठाउँमा देखिएका छन्। यो मुद्दामा चाहिँ एटलिस्ट यो हाम्रो जग्गा हामीले फिर्ता पाउनुपर्छ, हामीले नै उपयोग गर्न पाउँछ भनेर। अब नेपालको कुल जनसङ्ख्यामा लगभग 1/3 हुन त यो कुनै आधिकारिक अफिसियल तथ्याङ्क होइन, तर चलनचल्तीको भाषामा झन्डै 1/3 चाहिँ नेपालीहरू नेपालको सीमाबारे भूगोलको सीमाभन्दा बाहिर छन् भनिएको छ। भनेको ठुलो सङ्ख्या नै हो। त्यसरी हामी नेपालभन्दा बाहिर रहेका नेपालीहरूले यस्तो अवस्थामा यो सीमा विवादमा के कसरी चाहिँ सहयोग गर्न सक्छौँ? कस्तो भूमिका हुन्छ? अब यसको एकदमै कुरा ठिक भन्नुभयो। अब 1/3 कति छ त मलाई खासै थाहा भएन। त्यो चाहिँ ठुलो सङ्ख्यामा हाम्रो नेपाली नागरिकहरू र चाहिँ नि नागरिक अहिले छोडे तापनि नेपालीहरू विदेशमा छन्। अब 1/3 होला अथवा 60-70 लाख होला, कति होला त्यो अब आँकडा कुरा भयो। अब उहाँहरूको जो नागरिक हुनुहुन्छ उहाँहरू त फर्केर आउनुहुन्छ नै, यसै पनि बाध्यता छ। अब जो नागरिक त्याग्नु भयो हो उहाँहरू पनि चाहिँ त आइराख्नु पर्ने ठाउँ हो आफ्नो मातृभूमि त। कति कुरा सम्पत्ति यहाँ होला, नाता सबै धेरै कारणबाट उहाँहरू चाहिँ नि नागरिकता त्यागेर गए पनि उहाँहरूको कति एउटा सर्टेन पर्सेन्टेज त नेपालमै छ नि त। फेरि आत्मा भनौँ अथवा चाहिँ नि चाहना भनौँ त्यो भइहाल्छ। त्यही कारण उहाँहरूको भूमिका छ नै। अब उहाँहरूको भूमिका 2-3 किसिमबाट हुन्छ मैले देखेको। 1 नम्बर कुरा जो जहाँ हुनुहुन्छ यो मुद्दालाई बरकरार राख्न पर्यो। किनकि नेपालको प्रमाण 10 प्रमाण बलियो छ र बलियो भएको कारणबाट चाहिँ नि कालापानीदेखि पूर्वको भाग नेपालको हो र यो पूर्वको यति भाग चाहिँ नि भारतले अहिले अतिक्रमण गरेर बसेको छ। र यो चिज चाहिँ नि हामीलाई नेपाललाई थिचोमिचो परेको हुँदाखेरि यसको चाहिँ न्याय चाहिँ नि पाउनुपर्छ भनेर हरेक ठाउँमा उहाँहरूले उठाउनु पर्यो ताकि यो मुद्दा जीवित रहोस्। जति वर्ष लागोस् के पनि मतलब छैन। एउटा उहाँले प्रत्यक्ष गर्न सक्ने काम त्यो नै हो। अब यही सिलसिलामा दबाब दिने कुरा चाहिँ नि यो भारतको डेलिगेसन आदि आउँदाखेरि विरोध जनाउने हो, झन्डा देखाउने हो। किनकि तर त्यो चाहिँ नि पार्टीगत विरोधसँग अर्थ छैन। नेपाली भएर नेपालको पक्षमा भारतलाई विरोध देखाउने हो। त्यो गर्नुपर्छ, त्यो पाइन्छ। झन् अमेरिकामा सजिलो पनि छ त्यो कुरा। यो चिज पनि गरिराख्नुपर्छ हामीले। अनि बोल्ने ठाउँमा पनि बोलिराख्नुपर्छ हामीले। अब यति गरिकन पनि अब अरू गर्न सक्ने धेरै कुरा हुँदैन। अब हेलो हजुर अब
यो चिज हामीले कन्टिन्यू गर्ने हो। अब त्यहाँ बसेर चाहिँ नि जस्तो अब तपाईँ मिडियामा लाग्नु भएको छ, अरू विभिन्न ठाउँमा विभिन्न पेसामा लाग्नु भएको छ, जुन बेला जहाँ जस सकिन्छ यो भने यो मुद्दालाई बरकरार राख्नु पर्यो, यो मुद्दालाई जीवित राख्नु पर्यो, यो मुद्दाको बारेमा विभिन्न किसिमबाट दबावमूलक कार्यक्रम, विरोधका कार्यक्रमहरू देखाइराख्नु पर्यो। यसको मतलब सभ्य ढङ्गबाट देखाइराख्नु पर्यो, ताकि त्यो मान्छेलाई जहिले पनि जहाँ जान पनि हेजिटेसन होस्, मैले गल्ती गरेको छु भन्ने कुरा महसुस गराउनु पर्यो कि भारतको मान्छेहरूलाई यो युएनमा पनि झन्डै देखाएर आइपुग्छ, यहाँ पनि यस्तो हुन्छ भने जहाँ केही पनि विरोध सुन्न परोस् उसलाई। त्यो सुन्दाखेरि यो एउटा राम्रो डेटरेन्स हुन्छ, राम्रो प्रेसर हुन्छ। यो कन्टिन्यू गर्न पर्यो। र चासोको विषय हो, अब नेपालको भूमिको विषयमा चासो राख्नु सबैको एउटा चाहिँ कर्तव्यको हिसाबमा आउँछ। झन् जसले चाहिँ नागरिकतै चाहिँ लिएर फर्किनु नै छ भने उहाँले गर्नु ठिक छ, तर चाहिँ नि त्यो चिजको चाहिँ नि एउटा उपयुक्त चाहिँ नि विकल्प अथवा यसको समाधानको उपाय खोज्ने चाहिँ नि सबैको सहयोगमा चाहिँ नि जो सरकारमा छ त्यसले चाहिँ नि त्यो गर्न सक्नुपर्छ। यसको समाधान त्यसरी मात्रै हुन सक्छ। हजुर, अहिले हामीले भारतको जुन मिचहा प्रविधि छ र पटक पटक उसले सीमाहरूमा जुन धावा बोल्दै आएको छ त्यसबारेमा छलफल गर्यौं। छलफलमा हुनुहुन्थ्यो डाक्टर केशव बहादुर भण्डारी, उहाँ सुरक्षाविद हुनुहुन्छ, नेपाली सेनाका पूर्व सहायक रथी र उहाँले राष्ट्रिय सुरक्षा विषयमा विद्यावारिधि गर्नुभएको छ। यो कोरोना सन्तासका बीच विभिन्न डर त्रास यो छ, स्वास्थ्य सम्बन्धी चिन्ता छ, त्यो समयमा पनि तपाईले सीमा सुरक्षाको बारेमा यो साँझको समयमा हामीसँग कुरा गरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। एक नम्बर त यहाँलाई धन्यवाद। दुई नम्बर कुरा जो जति हुनुहुन्छ अमेरिका वा त्यहाँदेखि बाहिर जसले हेरिराख्नु भएको छ, यो सबैजनालाई अहिलेको चाहिँ नि यो कोरोनाको चाहिँ नि संक्रमणले गर्दाखेरि सबै आक्रान्त अथवा चाहिँ पीडित छौँ। सबैजनालाई चाहिँ नि यो रोगबाट बच्न सक्ने बनाइदियोस् र चाहिँ नि यहाँहरू सबै सुरक्षित रहनुहोस्। मैले शुभकामना त्यही दिन चाहन्छु र आफू पनि सुरक्षित रहनुहोस् र चाँडै यो रोगलाई जित्न सकियोस् र चाहिँ यहाँहरूको चाहिँ नि अब नेपाल आउने जाने सहजतासँग चाँडै सहज होस्, ताकि फेरि आफ्नो मातृभूमिमा फर्किने वा घुम्न आउने अथवा भेट्न आउने काम गर्न पाइयोस्। र मेरो शुभकामना छ र जसले सुन्नु भएको छ यहाँलाई धन्यवाद पनि छ। अब यो मेरो ओपिनियन र मेरो विश्लेषणहरू हो, तपाईँहरूको सहमति हुन्छ भने जरुरी छैन, तर सहमति नहुनु पनि एउटा चाहिँ नि राम्रो कुरा हो, किनकि विदाउट फ्रिक्सन वन डजन्ट गेट पलिस्ड। यो चाहिँ नि रगडेपछि मात्रै आगो झिल्का निस्किन्छ, समाधानको उपाय आउँछ। र यहाँहरूको जतिजनाले चाहिँ सुन्नु भएको छ हेर्नु भएको छ सबैलाई म धन्यवाद र चाहिँ नि नमस्ते। हजुर, हामी अहिले दुईटा समस्यामा छौँ। एउटा यो विश्व महामारी कोरोनाबाट बच्नु छ, बचाउनु छ। जो जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनु होला, आफू पनि सुरक्षित बस्नुहोस् र सुरक्षित रहन प्रयास गर्नुहोला। यसै गरी तपाईँहरू जो जहाँ हुन्छ, जुन देशमा हुन्छ, जसरी हुनुहुन्छ, तपाईँ आफ्नो तर्फबाट हाम्रो भूमि मिचिएको छ, यो विवादित होइन, जबरजस्ती भारतले मिचेको छ भन्ने कुराहरूलाई कुनै न कुनै रूपमा गुन्जायस गरिरहनुहोस्, त्यो पनि एउटा सहयोग हुन्छ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। नमस्ते।